नेपाल सरकारको तर्फबाट बालकुमारी घटनाको बारेमा तत्काल लिएको पहल र त्यसपछि गरिएका क्रियाकलापबारे बिल्कुल गलत सूचना भएको मैले महसुस गरेँ पहिलो कुरा म के भन्न चाहन्छु भने बालकुमारी घटनालाई सरकारले निकै गम्भीर रूपले लिएर तत्कालै त्यसमा संलग्नहरूलाई निलम्बन गर्ने छानबिन प्रक्रिया अगाडि बढाउने मृतकका परिवारलाई दस लाख मात्रै होइन मान्य सदस्यहरूले भन्नुभयो दस लाख दिएर चुप लएर बसेको भन्ने कुरा बिल्कुल तथ्यहीन हो दस लाख मात्रै होइन छानबिन समिति पक्कै पनि प्रतिपक्षले त बनाएको होइन त्यो त नेपाल सरकारले नै ने बनाएको हो मेरै प्रस्तावमा छानबिन समिति बनेको हो छानबिन समितिले जो प्रतिवेदन ल्याएको छ गृह मन्त्रालयमा छानबिन समितिले बुझाएको छ र आज मैले बुझ्दैछु प्रधानमन्त्रीको हैसियतले अहिलेसम्म मैले हेरेको छैन मैले हेर्दैछु आजै क्याबिनेट छ त्यसलाई सरकारले बनाएको छानबिन समितिले छानबिन गरेर ल्याएको प्रतिवेदनको अध्ययन गरेपछि आवश्यक कारवाही गरिन्छ यो विश्वास म दिलाउन चाहन्छु त्यसकारण सरकारले दस लाख दियो त्यसपछि चुप लाग्यो भन्ने कुरा सत्य होइन दस लाखको कुरामा म के पनि भन्न चाहन्छु भने त्यो घटना विशेष भएकै कारणले रोजगारीको निम्ति विदेश जानको निम्ति आएका दुईजना होनहार युवाहरूको हत्या भएको घटनालाई गम्भीर रूपले लिएर उनका परिवारलाई एक एकजनालाई रोजगारी दिने निर्णय पनि सरकारले गरेको छ र श्रम मन्त्रालयले त्यो अफिसबाट थप रकम दिने व्यवस्था गर्न निर्देशन पनि नेपाल सरकारले दिइसकेको छ त्यसकारण त्यो घटनाको गम्भीरता र संवेदनशीलतालाई बुझेर नै सरकार अगाडि बढेको म जानकारी गराउन चाहन्छु